प्रेम प्रेम को याद कहिले पनि समाप्त हुँदैन। प्रेरणा को स्रोत नभएको धेरै समय पश्चात पनि यो रहिरहन्छ, प्रभावित गरिरहन्छ, बाटो देखाइरहन्छ। यसमा नयाँ कुरा केही पनि छैन। यदि तपाईं प्रेम गरेको र त्यो गुमेको कारण आफूलाई दुर्भाग्यशाली सम्झिनुहुन्छ भने यस विचारलाई हटाइदिनुहोस्। साँचो प्रेम गरेको व्यक्तिले कहिले आफूले प्रेम गरेको व्यक्तिलाई पूर्ण रूपले गुमाउँदैन। प्रेम केही सन्की हुन्छ, यो आफ्नो इच्छाले आउँछ, चेतावनी नदिकन जान्छ। यो उपस्थित रहदासम्म यसलाई स्वीकार गर्नुहोस्, यसको आनन्द लिनुहोस्। यो गए पश्चात यसका बारेमा चिन्ता गरेर समय बर्बाद नगर्नुहोस्। तपाईँले चिन्ता गर्नाले यो फर्किएर आउँदैन। प्रेम केवल एक पटक आउँछ भन्ने विचारलाई पनि मनबाट निकालिदिनुहोस्। प्रेम अनन्त पटक आउन सक्छ, त्यति नै पटक जान पनि सक्छ। प्रेम केवल एकचोटि मात्र हुन्छ भन्ने पनि हुँदैन। प्रेम जतिचोटि पनि हुन सक्छ। एउटा प्रेम असफल भयो भने त्यही अड्किराख्ने होइन, त्यहाँबाट बाहिर निस्किनुहोस्। यो संसारमा केही पनि को कमी छैन, बस यहाँ कमी छ त केवल हाम्रो सोचको, हाम्रो विचारको।